प्रधानमन्त्री शेरबहादुर देउवासँग बालुवाटारमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको आक्रोश सबै खुलस्त पारिदिने चेतावनी। माधव कुमार नेपाललाई धोका दिएको परिणाम भोग्दै मुख्यमन्त्री अष्टलक्ष्मी साक्य दिउँसो विश्वासको मत गुमाउँदै एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लाग्यो चुनाव गिरे जिल्लामा माहौल तताउँदै लेखक डिला संग्रौलाको आक्रोश चोलेन्द्र प्रवृत्ति जन्माउन देउबा ओली र दाहालको भयङ्कर योगदान भएको आरोप कर्णालीका तीन मन्त्रीको पदावधि अब मात्रै पाँच दिन बाँकी बैठकमै प्रधानमन्त्री देउबाले पौडेललाई थर्काएपछि भयो भनाभन म र नेपाली काङ्ग्रेस प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणालाई म अभियोग लगाउने पक्षमा छैनौ प्रधानमन्त्री शेरबहादुर देउबा प्रधान न्यायाधीशबारे सांसदले समिति गठन गरेर यथार्थ सार्वजनिक गर्नुपर्छ भीम रावल निर्वाचनको तयारीमा लाग्न देशभरका कार्यकर्तालाई अध्यक्ष केपी शर्मा ओलीको निर्देशन कम्युनिस्ट आन्दोलनमा विद्रोहको राको बाली रहेका छौँ केपी शर्मा ओलीले हामीलाई घोक्रे ठ्याक लगाएर निकाले माधव कुमार नेपाल माधव कुमार नेपालको ओलीप्रति निकै कडा व्यङ्ग्य गफाडी प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीको गिनिज बुकमा नाम लेखिनेछ सांसदका 22 सिटमा उपनिर्वाचन 5 दल एक ठाउँ एमाले भने एक्लै एमाले 10औं महाधिवेशन चितवनबाट गर्न लागेकोमा प्रचण्ड खुसी चितवनबाटै चुनाव लड्ने प्रचण्डको घोषणा र एकाएक प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको बालुवाटारमा आक्रोश प्रचण्ड र प्रधानमन्त्री देउबाको सबै खुलस्त पारिदिने चेतावनीसँगै नेताहरूको भागाभाग अब हेर्नुहोस् पूरा समाचार दर्शकबिन नमस्कार तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला दर्शकबिन अन्तत प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले यति बेला बालुवाटारमा भाँड भैलो मचाइरहेका छन् प्रधानमन्त्रीसँग बालुवाटारमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आक्रोश पोख्दै सबै खुलस्त पारिदिने चेतावनी दिएका छन् विगत केही समयदेखि चरम विवादमा पर्दै आएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटी सत्तारूढ दल गठबन्धनबाट आफू विरुद्ध अफवाह फैलाउने काम भएको भन्दै कडा आक्रोश पोखेका छन् सर्वोच्च अदालतमा बार सम्भवतः पदाधिकारीहरूसँग भेटी सोमबार बिहान 11 बजे बोलाइएको फुलकोट बैठकमा सर्वोच्च अदालतका 14 जना सहकर्मी न्यायाधीशहरू अनुपस्थित भएपछि आक्रोशित भएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले सोही दिन साँझ प्रधानमन्त्री शेरबहादुर देउवालाई मन्त्री परिषद प्रधानमन्त्री निवास बालुवाटारमा भेट गरेका थिए सुरक्षा स्रोतका अनुसार केही मिनट मात्र लामो सो भेटमा प्रधान न्यायाधीश राणाले सत्तारूढ दल गठबन्धनले आफ्ना विरुद्ध परिस्थिति भड्काएको र असह परिस्थिति ल्याई न्यायपालिकालाई थप विवादमा पारेको भन्दै आफूले राजीनामा दिएर पद नछाड्ने स्पष्ट ढाँडा प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष राखेका छन् प्रधान न्यायाधीश राणाले यदि सत्तारूढ दल गठबन्धन आफ्ना विरुद्ध यसरी नै लाग्ने र परिस्थिति उत्तेजित बनाउँदै लैजाने हो भने आफूले पनि पत्रकार सम्मेलनै गरेर हालसम्म नभएका सबै कुराहरू हल्ला खुल्ला र खुल्लस्त सार्वजनिक गरिदिने चेतावनी पारेका छन् यसैबीच प्रधान न्यायाधीश राणा नेतृत्वको सर्वोच्च अदालतको संवैधानिक इजलासको परमादेशले प्रधानमन्त्री नियुक्त भई नयाँ सत्ता गठबन्धन बनेको परिस्थिति रहेको छ स्रोतका अनुसार प्रधान न्यायाधीश राणाले यदि सत्तारूढ दल गठबन्धन आफ्ना विरुद्ध यसरी नै लाग्ने र परिस्थितिलाई उत्तेजित बनाउँदै लैजाने हो भने आफूले पत्रकार नै सम्मेलन गरेर हालसम्म भएका घोटाला सबै कुरा खुलस्त पारिदिने सार्वजनिक गरेको चेतावनी पनि दिएको बताइएको छ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा नेतृत्वको सर्वोच्च अदालतको संवैधानिक इजलासको परमादेशले प्रधानमन्त्री नियुक्त भई नयाँ सत्ता गठबन्धन बनेको परिस्थिति रहेको छ दर्शकबिन त्यसै गरी राणाका जेठानलाई पनि मन्त्री नियुक्त गरिएको र ती मन्त्रीले 24 घन्टाभित्र नै राजीनामा दिनु परेकाले सरकार बनेदेखि राणा प्रतिनिधि मन्त्रीको सत्याग्रह शमनको समय अवधिभित्र सत्तारूढ दलका नेताहरू र प्रधान न्यायाधीशबीच अवभित्र साँठगाँठका धेरै कुरा हुन सक्ने अनुमान सार्वजनिक रूपमा हुन थालेकै सन्दर्भमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर
राणाको आक्रोशबाट पर्कर भएको दर्शकबिन समाचार अनुसार प्रधान न्यायाधीश चुलेन्द्र शमशेर राणाले प्रधानमन्त्री शेरबहादुर देउवाका सारा कुरा डिस्क्लोज गर्छु, माधव कुमार नेपाल र प्रचण्डसँग भएका कुरा पनि डिस्क्लोज गर्छु अनि सापकोटाको मुद्दाका बारेमा पनि म सबै कुरा सार्वजनिक गर्छु भनी आक्रोश पोखेका थिए। राणा आक्रोशित हुँदा मौन देखिएका प्रधानमन्त्री देउवाले गठबन्धनका नेताहरूसँग आफूले कुरा गर्दै गर्ने भन्दै प्रधान न्यायाधीशलाई तारेका थिए। बालुवाटारको एक उच्च स्रोतले बताए अनुसार राणा प्रधानमन्त्री निवासबाट विदा हुनासाथ देउवाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई फोन गरी आधा घण्टाका लागि तत्कालै बालुवाटार आइदिन आग्रह गरेका थिए। देउवाले बोलाएपछि दाहाल र नेपाल सोही साँझ अबेर बालुवाटार पुगेका थिए भने दुवै नेतालाई प्रधानमन्त्री देउवाले प्रधान न्यायाधीश राणा आएको र आक्रोश पोखेर गएको भनेर सबै बेली विस्तार सुनाएका थिए। ऊ आक्रोश छ, छोड्दिन भनेको छ, तपाईँहरूले यो के गरिराख्नु भएको छ प्रश्न गरेका थिए। यस्तै हो भने सबै कुरा छताछुल्ला हुन्छ, अप्ठ्यारो हुन्छ भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले वामपक्षीय वकिलहरूलाई चुप बस्न लगाउन दाहाल र नेपाललाई आग्रह गरेका थिए। यो प्रकरण बढ्दै गए न्यायालयमा मात्र होइन गठबन्धनमा पनि असर पर्ने र टुट्न सक्ने खतरा रहने भन्दै देउवाले दुवै नेतालाई सचेत गराएका थिए। माओवादी केन्द्रका सांसद नाम रामनारायण बिडारी समेतको नेतृत्वमा वकिलहरूको भेला बोलाई प्रधान न्यायाधीश राणा विरुद्ध अभियान चलाइएको बारे समेत बालुवाटारमा छलफल भएको बताइएको छ। राणाले सबै कुरा खुल्ला खुलास्त पत्रकार सम्मेलनमा गर्ने र आफू हट्दा पनि संवैधानिक प्रक्रिया पुरा भएपछि अर्थात् महाअभियोगको पास भएपछि मात्र हट्ने अडान राखेपछि सत्तारूढ दलका नेताहरू प्रधान न्यायाधीश विरुद्धका गतिविधिमा हिजो मङ्गलबारदेखि नै छाडिरहेका छन्। एमाले र काङ्ग्रेस महाअभियोग लगाउन तयार नभएको सार्वजनिक भइसकेको सन्दर्भमा माओवादी र एकीकृत समाजवादीले मात्र महाअभियोग लगाउन सङ्ख्या पर्याप्त नहुने अवस्थाले बिस्तारै प्रधान न्यायाधीश राणाको पल्ला भारी हुँदै गएको देखिएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली चुनावी तयारीमा होमिएका छन्। उनी वर्तमान सांसदले निकास राजनीतिक निकास दिन नसक्ने भन्दै ताजा जनादेशमा जानुपर्ने बताउँदै आएका छन्। सत्तासीन नेपाली काङ्ग्रेसको एउटा तापका नै मध्यावधि अर्ली इलेक्सनमा जानुपर्ने लबिङ गर्दै आएको र गत साता गृह प्रदेश सुदूरपश्चिममा जाँदा धनगढीमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री शेरबहादुर देउवाले ताजा जनादेशबारे सत्ता गठबन्धनसँग छलफल गर्ने बताएपछि ओली झनै हौसिएका छन्। किनकि अहिले अवस्थामा वैशाखभित्र मध्यावधि चुनाव भएमा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी भन्दा आफ्नो पार्टी एमाले अगाडि हुने ओली पक्षको आकलन रहेको छ। सत्ता गठबन्धन चुनावै गठबन्धनमा परिणत होस् नहोस् भन्ने चाहन्छ ओली। चाहेका छन् ओलीले भने आगामी वैशाखभित्र स्थानीय तहको चुनाव गर्नुपर्ने प्रस्ताव निर्वाचन आयोगले गरिसकेको अवस्थामा चुनावको खर्चमा मितव्यतीमा अपनाउन तीन तहकै चुनाव एकैपटक गर्नुपर्ने माग पनि उठिरहेका बेला ओली गृह जिल्ला झापाबाट चुनावी माहौल बनाउन सुरु गरिरहेका छन्। दर्शकबिन यसैबीच यता बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले बुधबार प्रदेशसभा बैठकमा विश्वासको मत लिँदैछिन्। उनले दिउँसो 1 बजे बोलाइएको बैठकमा विश्वासको मत लिन लागेकी हुन्। यसअघि गत कार्तिक 4 गते बसेको बैठकमा मतदान गर्ने कार्यक्रम थाती राखेर रा अन्य प्रक्रियाहरू पुरा गरिएका थिए। उनीसँगै उनको दल नेकपा एमाले आग्रह गरे बमोजिम बैठक पछाडि सारिएको थियो। एमालेको वडा अधिवेशन र पालिका अधिवेशनका कारण बैठक सार्न गरिएको आग्रहलाई सभामुखले स्वीकार गरेका थिए। गत कार्तिक 4 गते मुख्यमन्त्रीको विश्वासको मत सम्बन्धी प्रस्तावलाई टेबल गरिएको थियो। शाक्य विश्वासको मत नभए पनि उनले 1 साता आफ्नो कार्यकाल लम्बाएकी छिन्। बुधबार दिउँसो 1 बजेपछि प्रदेशसभा मतदान प्रक्रिया अगाडि बढ्नेछ। अर्थात् आज विपक्षी गठबन्धनमा बहुमत भएसँगै एमाले सरकार बागमती प्रदेश पनि ढल्ने भएको छ। त्यसपछि भने बाँकी रहेको कार्यकाल पहिलो आधा समय नेकपा एकीकृत समाजवादी र त्यसपछि नेपाली काङ्ग्रेसले सम्हाल्ने सहमति समेत भएको छ। दर्शकबिन अन्तत माधव कुमार नेपाललाई धोका दिएको परिणाम भोग्दै मुख्यमन्त्री अष्टलक्ष्मी साक्य भने दिउँसो विश्वासको मत हुने भएको हो। दर्शकबिन यसैबीच यता कर्णाली प्रदेशका यी 3 मन्त्रीको पदावधि अब 5 दिन मात्र बाँकी रहेको छ। गत वैशाख 3 मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई फलोअर करेज गरेर विश्वासको मत दिएका उनीहरू प्रदेशसभा सदस्य नरहेका कारण कार्तिक 15 सरकारबाट विदा हुनुपर्ने देखिएको हो। नेकपा एमालेका तत्कालीन सांसदहरू प्रकाश ज्वाला, अम्बरबहादुर थापा, कुर्मराज साई र नन्दसिंह बुढालाई एमाले फलोअर करेज बापत कारवाही गरेको थियो। ज्वाला बाहेक
3 जना प्रदेश सरकारमा सहभागी रहेका छन् जस अनुसार अम्बर बहादुर थापा भौतिक पूर्वाधार तथा सहकारी शहरी विकास मन्त्री कुर्मराज साई भूमि व्यवस्था कृषि तथा सहकारी नन्द सिंह बुढा उद्योग पर्यटन वन तथा वातावरण मन्त्री बनेका छन् यसैबीच आफ्नो विश्वासको मत दिए बापत मुख्यमन्त्री महेन्द्र बहादुर साईले उनीहरूलाई सरकारमा मन्त्री पद उपहार दिएका थिए एमालेले गरेको कारवाही विरुद्ध सर्वोच्च अदालतमा उनीहरूले रिट निवेदन दिएका थिए सर्वोच्च अदालतले उनीहरू माथिको कारवाहीलाई सदर गरिदिएपछि तिनैजना मन्त्रीको सांसद पद गुमेको हो प्रदेशसभा सदस्य नरहेको व्यक्ति पनि छ महिनासम्म मन्त्री बन्न पाउने संवैधानिक व्यवस्थामा टेकेर मन्त्री बनाइएका उनीहरूको उक्त समयावधि सकिन अब 5 दिन मात्र बाँकी रहेको छ